भने हामीले पनि यहाँको नियम कानुन पालना गरेर हिँड्यौँ भने राम्रै व्यवहार गर्छ हेर्नु जाप्ने पुरा सहयोगी पनि छन् जाप्नेजहरू। सेप्टेम्बरको 28 र 29 चाहिँ हामीले चाहिँ गुम्बामा चाहिँ यो सबै नेपालीहरू मिलेर सबै सङ्घ संस्थालाई समेटेर भनौँ न व्यापारीहरूलाई लिएर सपोर्टेड गर्ने गर्नुभएको छ यो ओइजिमी माछीले उहाँलाई समेटेर हामीले नेपाल चिनाउनलाई हामीले प्रवासमा चाहिँ हाम्रो नेपाल भन्ने देश यहाँ पर्छ हाम्रो नेपालमा यस्तो छ भन्ने एउटा चाहिँ संस्कृति झल्किने एउटा किसिमको व्यापक एउटा चाहिँ प्रचार प्रसार गरेर हामीले यो नेपाल फेस्टिभलको कार्यक्रम गर्दैछौँ। 25 वर्ष चाहिँ यो गुम्बा केन्द्रमा चाहिँ म आफ्नो जीवन बिताइरहेको छु र पहिला त म अब साधारणत कम्पनीमा चाहिँ एउटा सेलेरीमानको हिसाबले काम गरेको थिएँ। नमस्कार, जापान र जापानी कला संस्कृति जनजीविका साथै जापानमा रहेका नेपालीहरूका जीवन भोकाइका विविध पाटाहरूको जानकारी दिने नेपाली सन्देश अनलाइन टिभीलाई हेरेर कमेन्ट लाइक सेयर र सब्सक्राइब गरिदिनु नभुल्नुहोला। धन्यवाद। नमस्कार, म नेपाली साझा समाजको महासचिव निरज गुरुङ। नेपाली साझा समाज जापानले यही सेप्टेम्बर 28-29 तारिक 2 दिन नेपाल फेस्टिभल जापान गुन्मा 2019 चाहिँ आयोजन गर्न गइरहेको छ। यसमा मुख्य आयोजक नेपाली साझा समाज र सह आयोजक त सपोर्ट चाहिँ ओइजिमी माछी रहेको छ। यस माछीमा बस्नुभएका सम्पूर्ण नेपालीहरू तथा यस भेगमा चाहिँ वरपर बस्नुभएको सम्पूर्ण नेपालीहरूलाई यस नेपाल फेस्टिभलमा सहभागिता जनाए नेपाल र नेपालीसँग जोडिएको पहिचान यो जापानिजहरूलाई चाहिँ चिनाउनको लागि हामीले चाहिँ आयोजन गर्न गइरहेका छौँ। यो पहिलोपटक आयोजन गर्न गइरहेको हो, यो गुन्मा क्षेत्रमा पहिलोपटक हामीले आयोजन गर्न गइरहेका छौँ। यसलाई चाहिँ सम्पूर्ण भौतिक नैतिक तथा आर्थिक सम्पूर्ण तहले चाहिँ सहयोग गरिदिनु भए यो कार्यक्रमलाई चाहिँ ऐतिहासिक रूपमा चाहिँ सफल पारिदिनु हुन सम्पूर्ण जापानवासी नेपाली दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नमस्कार, नेपाली सन्देश अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। आज हामी जापानको गुम्बाकेन स्थित निसिकोइजुमीमा छौँ र निसिकोइजुमीमा आज यहाँ जापानिज समुदायको एउटा ठुलो चाड छ। यो चाड हुँदाहुँदै पनि हामीले यस बिचमा आज चाहिँ नेपाली सन्देश टिभी मार्फत जापानमा लामो समयदेखि व्यवसाय र सामाजिक कार्यमा आफूलाई समर्पित गरेर रहनुभएका नेपाली साझा समाजका अध्यक्ष आदरणीय बुद्धिबहादुर शेरचन्दज्यूलाई हामी तपाईँहरूको बिचमा प्रस्तुत गर्न गइरहेका छौँ। र नेपाली साझा समाज जापानमा रहेर उहाँले लामो समयदेखि विभिन्न किसिमका सामाजिक कार्यहरू गरिरहनु भएको छ। नेपाली सन्देश टिभीमा यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँ लामो समयदेखि नेपाली साझा समाज जापानमा रहनु भएर विभिन्न किसिमका सामाजिक कामहरू गर्दै आउनुभएको छ र यसबिचमा तपाईँ जापानमा रहेर विभिन्न किसिमका सामाजिक कामहरू गर्दाखेरिका थोरै अनुभव बताइदिनुहोस् न। धन्यवाद। म लामो समयदेखि भनौँ 1991 चाहिँ म यो जापान प्रवेश गरेको हो। त्यहाँदेखि म 1-2 वर्ष यहाँ गुम्बाकेन बाहेक अन्त बसेँ। त्यसपछि म लामो समय चाहिँ भनौँ न 25 वर्ष चाहिँ यो गुम्बाकेनमा चाहिँ म आफ्नो जीवन बिताइरहेको छु र पहिला त म अब साधारणत कम्पनीमा चाहिँ एउटा सेलेरीमानको हिसाबले काम गरेको थिएँ गरेर अहिले पनि गरिरहेको छु र बचेको समय चाहिँ म चाहिँ यहाँ प्रवास जापानमा चाहिँ सानोतिनो भइपरिरहेको समस्याहरू समाधानको लागि चाहिँ एउटा सामाजिक काम यो नेपाली साझा समाजमा प्रवेश गरेर यसमा चाहिँ विभिन्न समस्या परेमा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सघाउने काम गरेको छु र भनौँ म एक्लैले नभइकन एउटा चाहिँ सिङ्गो कमिटी छ हाम्रो साथीहरू र 23 जनाको चाहिँ कमिटी हो। अहिले चाहिँ विभिन्न कारणवश नेपाल फर्कनु भयो, अहिले हामी 19 जनाको कमिटी छ र सबै साथीहरू चाहिँ हम हैसी मिलाएर हामीले चाहिँ भइपरि आयो बेलामा चाहिँ काम गरेको छु। लामो समयदेखि जापानमा हुनुहुन्छ, 25-26 वर्ष त यहीँ रहनुभयो। जापान छिर्नुभएको लगभग 27-28 वर्ष रहँदाखेरि जापान नेपालबाट तपाईँ के चाहिँ विशेष कुन प्रयोजनको लागि यहाँ छिर्नुभयो? म त खास भन्यो भने अब टुरिस्टमा आएको हो, 3 महिना टुरिस्ट भिसामा आएको हो। 3 महिना टुरिस्ट भिसामा आएर म चाहिँ यहाँ झुत्तै लामो अवधिसम्म चाहिँ म चाहिँ
भन्नुपर्दा वास्तविक भन्ने त अब प्रायःले नभन्ने गर्छन्, तर म चाहिँ यस्तो आफ्नो कुराहरू लुकाउँदिनँ। र म चाहिँ भनौँ न यो त अब म लामो समयसम्म चाहिँ म चाहिँ इलिगल्ली नै थिएँ, तर पछि मैले चाहिँ एउटा कम्पनीमा लामो समयसम्म काम गरेको हैसियतले कम्पनी ग्यारेन्टर बसेर मैले चाहिँ यहाँको चाहिँ भनौँ न भिसा निकाल्न म सफल भएँ र अहिले म चाहिँ यहाँको पर्मानेन्ट भिसा लिएर बसेको छु। र लामो जापानको यो सङ्घर्षको कालमा अहिले तपाईँले नेपाली साझा समाजको अध्यक्ष हुनुहुन्छ, साथै तपाईँले आफ्नो व्यवसाय पनि सञ्चालन गरिरहनु भएको छ, र यो नेपालीहरूलाई चाहिँ जापानमा विशेष गरी यो गुम्बा केन्द्रमा तपाईँले ठुलो सहयोग गरिरहनु भएको हामी देख्छौँ, यसबिचमा नेपालीको सहयोग चाहिँ तपाईँले कुन रूपमा महसुस गर्नुभएको छ? नेपालीले नेपालीलाई सहयोग गर्नको निम्ति कतिको तत्परताहरू देखाउँछन्? होइन, खासै भन्यो भने अब सानोतिनो सहयोग भन्ने कुरा त हुँदैन, कसैलाई कुनै नेपालीलाई आफ्नो क्षमताभन्दा बाहिरको चाहिँ समस्या पर्छ भने हामीले चाहिँ एकजुट भएर त्यस्ता व्यक्तिहरूलाई सहयोग गर्ने गरेका छौँ र सहयोग पनि भइरहेको छ, र हामीले चाहिँ सहयोग आयोजन गर्ने गर्दाखेरि प्रत्येक नेपालीले सहयोग पनि दिने गरेको छ, यसमा कुनै समस्याहरू छैन, सबैले आफ्नो दक्ष अनुसार चाहिँ सक्ने सहयोग रकम चाहिँ दिने गर्नुभएको छ, र हामीले त्यो सहयोग रकमलाई चाहिँ सही ठाउँमा सदुपयोग पनि गर्ने गरेका छौँ। यहाँको भनाइबाट के स्पष्ट हुन्छ भने जापानको व्यस्त समयका बावजुद पनि समयलाई निकालेर आफ्नो थोरै सामाजिक काम गर्ने मनलाई चाहिँ यहाँहरूले जोडिरहनु भएको छ। यो बिचमा धेरै कार्यक्रमहरू तपाईँहरूले आयोजना गरेको हामी देख्छौँ, तिजको कार्यक्रम, विभिन्न सांस्कृतिक कार्यक्रम, विभिन्न जातीय संस्कार संस्कृति झल्काउने कार्यक्रमहरू, आजै मात्र पनि तपाईँहरू चाहिँ यो निशिकोइजुमीको सिटी अफिससँग मिलेर ऱ्याली गरिरहनु भएको थियो, र नेपाली समुदाय बिचमा चाहिँ सम्बन्ध राम्रो छ नराम्रो छैन भन्नुभयो, साथमा नेपाली समुदाय र जापानी समुदाय अथवा जापानिजहरूले चाहिँ नेपालीहरूलाई गर्ने व्यवहार कस्तो पाउनु भएको छ? वास्तविक भन्यो भने हामी यो आफ्नो देश होइन र कर्मभूमि सोचेर हामीले चाहिँ यहाँ बसेका छौँ भने हामीले पनि यहाँको जापानिजहरूको नियमहरू कानुनहरू पालना गरेर बस्यौँ भने जापानले राम्रै व्यवहार गर्छन्। तर के भनेदेखि अब कतिपय दाजुभाइहरू अलिकता अब शिक्षाको कमी भनौँ अथवा के भनौँ होइन त्यस्तै चाहिँ व्यवहार गर्छन्, तर उहाँहरूलाई चाहिँ हामीले सम्झाइ बुझाइ गर्ने गरेका छौँ, र केही समस्या पऱ्यो भने हामीहरूलाई चाहिँ तुरुन्तै साक्सोबाट प्रहरीबाट इन्फर्मेसन छ, तिम्रो नेपालीहरूको यस्तो समस्या छ तिमी आऊ, हामी जाने गरेका छौँ, समस्या समाधान पनि हामीले गरेका छौँ। तर जे होस् प्रवासमा हामीले आएर चाहिँ हामीले चाहिँ छोटो समयमा केही हाम्रो चाहिँ राम्रो व्यवस्था हुन्छ भने हामीले पनि यहाँको नियम कानुन पालना गरेर हिँड्यौँ भने राम्रै व्यवहार गर्छ हामी जापानिज, पुरा सहयोगी पनि छन् जापानिजहरू। यसको मतलब यहाँहरूले चाहिँ जापानमा रहेर लामो समयदेखि यो गुम्बा केन्द्रमा चाहिँ बसिरहँदाखेरि जापानको यो यहाँको नगरपालिकाले यहाँको सिटी अफिसले एकदमै राम्रो व्यवहार गरेको बताउनु भयो, र यहाँको आगामी दिनमा चाहिँ यहाँहरूको नेपाली साझा समाजले कस्ता कार्यक्रमहरू सञ्चालन गर्न गइरहेका छन् निकट भविष्यमा? अब निकट भविष्य सर्वप्रथम त अब हामीले यो संस्थालाई चाहिँ एउटा लिगल्ली बनाउँदैछौँ, र दोस्रो कुरा चाहिँ अब आउने यो सेप्टेम्बरको 28 र 29 चाहिँ हामीले चाहिँ गुम्बामा चाहिँ यो सबै नेपालीहरू मिलेर भनौँ मेन चाहिँ हामी नेपाली साझा समाजको आयोजनामा सबै सङ्घ संस्थालाई समेटेर भनौँ न व्यापारीहरू सहितलाई लिएर चाहिँ हामीले चाहिँ एउटा सह आयोजक बनाएर र माछीसहित सपोर्टेड गर्ने गर्नुभएको छ यो ओइजिमी माछीले, उहाँहरूलाई समेटेर हामीले नेपाल चिनाउनलाई, कतिपय जापानिजहरूले नेपाल भन्ने देश कहाँ पर्छ भन्ने थाहा छैन, त्यही भएर हामीले प्रवासमा चाहिँ हाम्रो नेपाल भन्ने देश यहाँ पर्छ, हाम्रो नेपालमा यस्तो छ भन्ने एउटा चाहिँ संस्कृति झल्किने एउटा किसिमको व्यापक एउटा चाहिँ प्रचार प्रसार गरेर हामीले यो नेपाल फेस्टिभलको कार्यक्रम गर्दैछौँ। यही नै यो सेप्टेम्बरमा तपाईँहरूले नेपाल फेस्टिभल गर्दै हुनुहुन्छ, नेपाललाई जापानमा चिनाउने र भिजिट वर्ष 2020 विशेष अवसर पनि होला, र यसबिचमा तपाईँले यो साझा समाजद्वारा आयोजना गर्न गइरहेको यो गुम्बा केन्द्रमा चाहिँ पहिलोचोटि हो गाह्रै त हुन्छ, त्यही पनि सबै नेपालीहरू हामी एकजुट भएका छौँ, सबैले जसरी हुन्छ हामीले यो कार्यक्रमलाई चाहिँ सफल पारेर चाहिँ जाने एउटा नमुनाको रूपमा चाहिँ हामीले चाहिँ यो कार्यक्रमलाई चाहिँ नेपाल फेस्टिभललाई चाहिँ हामीले सफल पार्ने दृढ विश्वासको साथ हामी अगाडि बढेका छौँ, यो सफल पारेर छोड्छौँ हामीहरू। नेपाली साझा समाजको नेतृत्वमा र आयोजनामा गुम्बा केन्द्रमा जापानको गुम्बा केन्द्रमा सर्वप्रथम नेपाली फेस्टिभल हुँदैछ, र यसबिचमा सम्पूर्ण नेपालीहरूलाई जोडिनको निम्ति तपाईँ के सन्देश दिन चाहनुहुन्छ? अन्तमा हाम्रो
नेपाली सन्देश टेलिभिजन मार्फत मैले के सन्देश दिन चाहन्छु भने यो नेपाल फेस्टिभल भन्ने कुरा चाहिँ कुनै एउटा नेपाली साझा समाजको एउटा व्यक्तिगत काम पनि होइन, न मेरो व्यक्तिगत काम हो न कसैको व्यक्तिगत काम, यो तपाईँ हाम्रो सबै नेपालीको एउटा संयुक्त एउटा चाहिँ काम हो, जो कि देशको प्रतित्व गरेर चाहिँ हामीले चाहिँ जापानमा चाहिँ यो नेपाल भन्ने देशलाई हाम्रो देश यस्तो छ, यो ठाउँमा पर्छ, यस्तो हो, हाम्रो कल्चर यस्तो छ, हाम्रो देशमा चाहिँ भनौँ न सगरमाथाको देश हो, गौतम बुद्ध चाहिँ हाम्रो चाहिँ बुद्ध भन्ने नेपालमा जन्मेको देश हो भन्ने एउटा चाहिँ सन्देश दिनुको लागि हामीले यो कार्यक्रम हुन्छ र सम्पूर्ण नेपाली दाजुभाइ यस कार्यक्रममा इन्भल्भ भएर सक्दो आर्थिक भौतिक नैतिक सहयोग गरिदिनु हुन म हार्दिक अपिल गर्न चाहन्छु। हस् धन्यवाद। धन्यवाद। धेरै व्यस्तताको बावजुद पनि नेपाली साझा समाजका अध्यक्ष आदरणीय बुद्धिबहादुर शेरचन्दज्यूले हामीलाई समय दिनुभएकोमा र यहाँ नेपाली सन्देश टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा पनि हामी धेरै धेरै धन्यवाद दिन गर्छौँ। धन्यवाद। नमस्कार।